वर्षा र हिमपातले देशभर चिसो बढेको छ। कान्तिपुर समाचारमा आज कतै हिउँमा रमाउनेको भिड त कतै कठ्याङ्ग्रिनेहरूको व्यथा। एमसीसीका कारण गठबन्धन दलमा बढ्दो दूरी र स्वार्थ अनुकूल बोली फेर्ने नेताहरूको प्रवृत्ति। साथमा आज हामीसँग हुनेछ नेपाली व्यवसायीले स्वास्थ्य मापदण्ड पालना नगर्दा उत्तरी नाकाबाट हुने व्यापारमा कमी अनि खेलकुदमा विन्टर ओलम्पिक लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। मागे झरीले मुलुकभरको जनजीवन प्रभावित। उच्च पहाडी क्षेत्रमा भारी हिमपात, हावाहुरी र चट्याङबाट 4को मृत्यु। आइतबारदेखि मौसममा सुधार आउने। एमसीसीले सत्ता गठबन्धनमा कित्ताकाट। जसरी पनि संसदबाट अघि बढाउनु पर्ने कांग्रेसको अडान। चुनावसम्म धकेल्ने माओवादी र समाजवादीको दाउ। प्रदेश सभाहरू 4 वर्षसम्म पनि सत्ता खिचतानीमै अल्झिए। कानुन निर्माणदेखि नागरिकका मुद्दा प्राथमिकतामै परेनन्। तातोपानी र रसुवागढी नाकाबाट नेपाली वस्तुको निर्यात 2 वर्षदेखि ठप्प। आयात पनि प्रभावित। कूटनैतिक पहलमा सरकार उदासीन। र कोभिड जोखिम र आलोचनाका बीच बेजिङ विन्टर ओलम्पिक सुरु। उद्घाटन समारोहमा रुसी राष्ट्रपति पुटिन पनि सहभागी। 91 देशका 3000 खेलाडी प्रतिस्पर्धामा। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। मौसममा आएको परिवर्तनसँगै वर्षा र हिमपातले मुलुकका अधिकांश क्षेत्रमा जनजीवन प्रभावित भएको छ। उच्च पहाडी र हिमाली क्षेत्रमा बाक्लो हिमपातले दैनिकी नै कष्टकर बनेको छ। तराई मधेसमा हावाहुरीले जनधनको समेत क्षति भएको छ। हावाहुरी र चट्याङबाट 4 जनाले ज्यान गुमाएका छन्। पूर्वका तेह्रथुम सहित सङ्खुवा सभा र ताप्लेजुङको उच्च पहाडी क्षेत्रमा आज बिहानैदेखि हिमपात भइरहेको छ। बसन्तपुर, तिन्जुरे, मङ्गलबारे, मुडे शनिश्चरे, लसुने, गुफा बजार सहित लेकाली क्षेत्रका बजार र बस्ती बाक्लो हिउँले ढाकेपछि जनजीवन कष्टकर बनेको हो। लगातारको हिमपातले दोलखाको बेदिङ गाउँ पुरिएपछि स्थानीय 3 दिनदेखि घर बाहिर निस्कन सकिरहेका छैनन्। 83 घर परिवार रहेको बेदिङमा जमेको हिउँका कारण हिँडुल गर्न पनि समस्या भएको छ। दोलखाकै चरीकोट, सैलुङ, कालिन्चोक, हनुमन्ते, बिगु लगायतका गाउँमा पनि बाक्लो हिउँ परेको छ। लामो साँघु, जिरी र कालिन्चोक जाने सडक पनि अवरुद्ध भएका छन्। मनाङको तापक्रम -12 डिग्री सेल्सियसमा झरेको छ। लमजुङका घलेगाउँ, घनपोखरा, सिरुरुङ लगायतका स्थानमा हिउँ परेको छ। काभ्रेको सदरमुकाम धुलीखेलसँगै बनेपा र पनौतीको माथिल्लो भेग तथा बेथानचोक, ढुङखर्क र नारायण स्थानमा हिमपात भएको छ। सुदूरपश्चिमका पहाडी जिल्ला डडेलधुरा, बैतडी, डोटी लगायतमा हिजो साँझदेखि नै वर्षासँगै हिमपात भएको छ। त्यस्तै रुकुम पूर्व र रुकुम पश्चिमका उच्च पहाडी क्षेत्रमा आज बिहानैबाट हिउँ परेको हो। सोलुखम्बुमा पनि गएरातीदेखि नै वर्षा र हिमपात भइरहेको छ। बाक्लो हिमपातसँगै बढेको चिसोले स्थानीयलाई सकस भएको छ। हिमपातका कारण सोलुखम्बुका सबै विमानस्थलमा उडान समेत प्रभावित बनेका छन्। गोर्खाको लापराक, बारपाक र सिरान डाँडामा पनि हिमपात भएको छ। बारपाकमा मलामी जान समेत समस्या भएको छ। यता रसुवा, हुम्ला र जुम्लामा समेत हिमपात भएको हाम्रा संवाददाताहरूले जनाएका छन्। हिमपातसँगै बढेको चिसोका कारण स्थानीय बासिन्दा घर बाहिर निस्कन सकिरहेका छैनन्। बालबालिका र वृद्ध-वृद्धालाई हिउँको चिसोले बढी सताएको छ। तर हिमपातले बालीनाली सप्रिने भन्दै किसान भने खुसी भएका छन्। मध्य प्रदेशमा भने वर्षासँगै चलेको हावाहुरीले जनधनको क्षति भएको छ। हावाहुरीले धनुषाको सबैला नगरपालिका स्थित फकीरचन्द उच्च मावि प्राङ्गणको रुख ढलेर किचिँदा 2 बालिका र 1 महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। धनुषा, रौतहट लगायतका जिल्लामा आधा दर्जन घरका छाना हुरीले उडाएको छ। गहुँ, तेलहन, हरियो तरकारी, आलु लगायतका बालीमा पनि हुरीले क्षति गरेको छ। उता सल्यानमा चट्याङ लागेर बनगाड कुपिण्डे नगरपालिकामा 1 महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। पश्चिमी न्यूनचापीय वायुको प्रभावका कारण मुलुकभरको मौसममा बदली भई अधिकांश स्थानमा मेघगर्जन र चट्याङ सहित वर्षा भएको छ। उच्च पहाडी र हिमाली भेगमा बाक्लो हिमपात भएको छ।
आज राति समेत मौसममा पूर्ण बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ र असिनासहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यस्तै लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। यो क्रम भोलिसम्म चल्ने भएकाले चिसो र हिमपातको प्रभावबाट सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। आइतबारदेखि भने सामान्य मौसममा सफाई रहने महाशाखाले जनाएको छ। अमेरिकी सहायता परियोजना एमसीसीमा विवाद चुलिँदै जाँदा सत्तारूढ दलहरू दुई धारमा विभाजित भएका छन्। सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेसले फेल वा पास जे भए पनि संसदमा अघि बढाउनुलाई अन्तिम विकल्प भनेको छ। तर माओवादी केन्द्र र एकीकृत समाजवादीले विवादित विषयका रूपमा धकेल्दै सकभर चुनावपछि पुर्याउने रणनीति बनाएका छन्। सत्ता गठबन्धनमै सहमति हुने संकेत नदेखेपछि सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेसले एमसीसीलाई संघीय संसदबाट छिनोफानो गर्नका लागि साझेदार दलहरूसँग प्रस्ताव राखेको छ। संसदबाट पारित नभए पनि आफूहरूलाई स्वीकार्य रहेको भन्दै कांग्रेसले संसदको प्रक्रियामा लैजान साथ मागेको हो। संसदमा त्यो पठाइसकिया छ, त्यसलाई चाहिँ संसदमा छलफल गरायो भने छलफल गराएर देशको चाहिँ उच्च निकाय जुन चाहिँ कानुन बनाउने निर्णय गर्ने निकाय जुन चाहिँ हाम्रो संसद छ, संसदमा छलफल होस् के रहेछ, त्यहाँ चाहिँ अन्धाधुन्द किसिमबाट नभएको कुराहरू चाहिँ प्रचार गरिन्छ, त्यहाँ टेबल होस्, त्यसमा चाहिँ सारा चाहिँ संसदहरूले चाहिँ त्यसलाई चाहिँ हेर्लान्, छलफल गर्लान्, अनि त्यसपछि एउटा निष्कर्षमा पुग्लान् नि त। तर सत्तारूढ माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले सहमति बिना अहिलेको संसदलाई नैतिक रूपले पनि एमसीसी छिनोफानो गर्ने अधिकार नभएको तर्क गरिरहेका छन्। बरु विवादलाई तत्काल थाँती राखेर आगामी 3 तहको चुनावपछि मात्र संसदले टुङ्ग्याउनु पर्ने प्रस्ताव माओवादी र एकीकृत समाजवादीको छ। नेपाली कांग्रेसलाई पनि त्यो जनादेशको अधिकार दाबी गर्ने अधिकार छैन, त्यो मलाई पनि छैन र यो अहिलेको संसदलाई पनि छैन। यसकारण यस विषयमा छलफलै नगरी आम निर्वाचनभन्दा अगाडि हामी यस विषयमा कुनै छलफल गर्न सक्दैनौँ भनेर यसलाई पछाडि धकेल्ने र नयाँ जनादेश प्राप्त सरकारले गर्ने छलफलबाट अगाडि बढाउन जरुरी छ। गठबन्धनमा आबद्ध जनता समाजवादी पार्टीले धेरै चासो दिएको देखिन्न, तर मुख्य अडान कांग्रेस तथा माओवादी र एकीकृत समाजवादीमै छ। यही अडानले गठबन्धनमै गडबड हुन सक्ने आकलन कतिपयले गरेका छन्, किनभने एमसीसीको बाहनामा गठबन्धनभित्र विपक्षी एमाले खेल्न खोजेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता एमसीसीलाई राजनीतिक दलका मुख्य नेताहरूले राष्ट्रिय हित भन्दा सत्ता स्वार्थमा उपयोग गर्न खोजेको देखिन्छ। अझ आफू सत्तामा वा निकट हुँदा एउटा र विपक्षमा पुग्दा अर्को कुरा गरेर एमसीसीलाई विरोध र समर्थनका नाममा गिजोल्न खोज्ने दलका नेताहरूको व्यवहार त झन् बुझि नसक्नुको छ। एमसीसी संसदबाट पारित गर्नुपर्ने सबभन्दा बढी हतारो कसैलाई छ भने उनी हुन् प्रधानमन्त्री शेरबहादुर देउबा। हुन त देउबा सधैँ एमसीसीको पक्षमा देखिएका छन्, तर प्रमुख प्रतिपक्षका रूपमा रहँदा संसदमा अघि बढाउन कहिले दबाब नदिएका देउबा अहिले सत्तामा आएपछि एक दिन पनि ढिला नगरी पारित गर्न गठबन्धन दलभित्रै ताकेता बढाइरहेका छन्। कांग्रेसमै सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, गृहमन्त्री बालकृष्ण खान, पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महत लगायतका नेताको लाइन देउबाकै जस्तै छ। पहिला खासै नबोल्ने नेता शेखर कोइराला अहिले सहमतिका कुरा गर्छन्। नेता रामचन्द्र पौडेल तथा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पास गर्न खुलेर बोलेका छैनन्। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल संशोधन बिना पारित गर्न नहुने अडानमा छन्। उनी नेकपा कालमा पनि पक्षमा थिएनन्, तर कार्यकर्ता बीच पारित गर्न नसकिने भन्ने र सत्ता नेतृत्व तहमा कुरा हुँदा सहमति भए पारित गर्ने उनको दोहोरो कुरा हुन्छ। माओवादीका पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, पूर्व उपसभामुख कृष्णबहादुर महरा विरोधमा छन्। पदीय हिसाबले मुख नखोले पनि सभामुख अग्नि सापकोटा समेत एमसीसीको विपक्षमा छन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई एमसीसी पारित गर्न दह्रो रूपमा उभिएका छन्, तर अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राई भने मौन छन्।
एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल संशोधन नगरी एमसीसी पारित गर्ने पक्षमा देखिन्न। तर गठबन्धन भत्किने डरका सामु भने उनीहरू तर्सित छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेको त कुरै बुझि नसक्नु छ। आफू प्रधानमन्त्री हुँदा एमसीसीलाई संसदमा दर्ता गरेका एमाले अध्यक्ष केपी शर्मा ओली त्यो बेला पारित गर्न जोडबल लगाउँथे। तर अहिले विपक्षी बेन्चमा पुगेपछि रमिता हेर्ने बताइरहेका छन्। उनी एमसीसी प्रकरणले सत्ता पक्षमा रडाको मचियोस् र गठबन्धन टुटोस् भन्नेमा छन्। एमालेमा पूर्व उप प्रधानमन्त्री ईश्वर पोखरेलदेखि पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावाली लगायतका नेताहरू पनि ओलीकै जस्तो बोली बोल्छन्। एमसीसीको चर्को विरोध गर्ने उप प्रधानमन्त्री भीम रावल अहिले संशोधन गरेर मात्र अघि बढाउनु पर्ने पक्षमा देखिन्छन्। सत्ता गठबन्धन दल राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसीदेखि मोहन विक्रम सिंह भने खरो विपक्षमा छन्। सरकारलाई समर्थन गरेको लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुर मौन देखिँदा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे र सांसद प्रेम सुवालले एमसीसीलाई राष्ट्रहित विपरीत भन्दै विरोध गर्दै आएका छन्। खास गरी सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलका प्रमुख नेताले कूटनीतिक तहमा एउटा र कार्यकर्ता तहमा अर्को कुरा गर्नाले एमसीसीबारे अन्यल बढेको छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। निर्वाचन आयोगले आगामी जेठ 4 गतेका लागि स्थानीय तह चुनावको प्रस्ताव गरे पनि सरकारले अझै मिति तोकेको छैन। सत्ता गठबन्धनकै अलमल्लै चुनावको मिति घोषणामा ढिलाइ गर्दा निर्वाचन आयोगलाई तयारीका काम थाल्न समस्या देखिएको छ। जति ढिला भयो त्यति नै खर्च बढ्ने र सुशासनमा प्रश्न उठ्ने देखिन्छ। निर्वाचन आयोगका पदाधिकारीलाई मंगलबार बालुवाटारमै बोलाएर प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय चुनावबारे छलफल गरे। आयोगले जेठ 4 गते एकै चरणमा चुनाव गर्न सकिने भन्दै मिति प्रस्ताव गर्दा छिट्टै मन्त्री परिषदबाट मिति तोक्ने आश्वासन पनि दिए। तर बिहीबार नियमित बस्ने मन्त्री परिषद बैठक समेत बस्न सकेन। स्रोतका अनुसार सत्ता गठबन्धनमै चुनावको मिति तोकिहाल्ने विषयमा कुरा मिलेको छैन। राजनीतिक हिसाब किताब तथा कर्मचारी सरुवा लगायत आफू अनुकूल केही निर्णय गरेर मात्रै निर्वाचनको मिति घोषणा गर्ने सरकारको रणनीति छ। काङ्ग्रेस नेताका अनुसार सत्ता गठबन्धनमा औपचारिक छलफल गरेर मिति तोक्ने प्रधानमन्त्रीको तयारी छ। प्रधानमन्त्रीले 4 गते गर्ने भनिसक्नु भएको छ र निर्वाचन आयोगले पनि आवश्यक तयारीहरू, इन्टर्नल आवश्यक तयारीहरू सुरु गरिसकेका छ र यो घोषणा गर्नु अगाडि उहाँले आफ्नो क्याबिनेटको साथीहरू र 5 दलको नेताहरूसँग पनि एकचोटि फर्मालिटी छलफल गरेर उहाँले घोषणा गर्नुहुन्छ। अब घोषणा 2 दिन अगाडि कि 1 हप्ता पछाडि भन्ने कुरो मात्र हो। चुनावको मिति तोक्न जति ढिला भयो निर्वाचन आयोगको तयारी पनि त्यति नै प्रभावित हुने देखिन्छ। मतदाता नामावली अद्यावधिक, खुल्ला प्रतिस्पर्धाबाट सामग्री खरिद, दात्री निकाय तथा अन्तर्राष्ट्रिय सहायता लिन र अन्तर्राष्ट्रिय पर्यवेक्षक आउने जस्ता विषयमा प्रक्रिया अघि बढाउन समस्या हुन सक्छ। आयोगका अनुसार निर्वाचनमा 97 प्रकारका सामग्री विदेशबाट खरिद गर्नुपर्ने हुन्छ। मिति घोषणा गर्न ढिलाइ हुँदा खुल्ला प्रतिस्पर्धाबाट खरिद गर्न सकिँदैन। त्यसले खर्चको आकार र पारदर्शितामा प्रश्न उठ्न सक्छ। त्यसैले आयोग चुनावको औपचारिक मितिको पर्खाइमा बसेको छ। तिथि मिति प्राप्त गरिसकेपछि उसले सबभन्दा पहिला आन्तरिक प्रयोजनको लागि अथवा निर्वाचनलाई एकदम सुव्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि विस्तृत निर्वाचन कार्ययोजना तयार पार्दछ र त्यसलाई त्यो अनुसार उसले काम अगाडि बढाउँदछ। अब मिति चाहिँ प्राप्त नहुँदाखेरिमा त्यो काम अब हामीले तयारी त गरिरहेका छौँ, तर कुन दिनबाट सुरु गर्ने भन्ने कुरा चाहिँ त्यसले एउटा रोकिरहेको अवस्था छ। सामान्यतः चुनावका लागि 120 दिन आवश्यक हुने र 90 दिनभन्दा कम समयमा चुनाव गर्न नसकिने आयोगको भनाइ छ। त्यसैले अब 3.5 महिना मात्रै बाँकी रहेकाले स्थानीय तहको चुनावको मिति तोक्न सरकारले विलम्ब गर्दा त्यसको असर समग्र प्रक्रियामै पर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ पर्वतराज घिमिरे, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कर्णाली प्रदेश सरकारले 3 महिनासम्म पनि मन्त्री परिषद विस्तार गर्न नसक्नुलाई के भन्ने? ए. अक्षमताको पराकाष्ठा, बी. अधिकारको उपहास र सी. खिचतानीको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ: ए. अक्षमताको पराकाष्ठामा
52%, बी अधिकारको उपहासमा 7% र सी खिचातानीको परिणाममा 41%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, सरकारले स्थानीय तहको निर्वाचन घोषणा गर्न किन ढिलाइ गरेको होला? ए गठबन्धनमा कुरा नमिलेर, बी आन्तरिक व्यवस्थापन बाँकी भएर र सी अनुकूलता मिलाउने दाउ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। सङ्घीयता कार्यान्वयनमा कोसेढुङ्गा मानिएका प्रदेशसभा स्थापनाको 4 वर्ष पुरा भएको छ। तर यो अवधिमा 7वटै प्रदेशका प्रदेशसभाले प्रभावकारी भूमिका देखाउन सकेनन्। सत्ता दाउपेजलाई प्राथमिकता दिँदा कानुन निर्माण र सरकारलाई निगरानी गर्ने होस् या नागरिकका गुनासा सम्बोधन, दुवैमा प्रदेशसभाहरू चुकेका छन्। 7वटै प्रदेशका संसद अर्थात् प्रदेशसभाको मुख्य काम ऐन कानुन बनाउने, सरकारका काम कारबाहीको निगरानी र नागरिकका गुनासा सरकारसम्म पुर्याउने हो। तर यो 4 वर्षमा प्रदेशसभाले आफ्नो मुख्य लक्ष्य तय गर्न सकेनन्। बरु दलीय दाउपेच र सत्ता तानातानको स्वार्थले 7 प्रदेशमा राजनीतिक अस्थिरता मौलायो। प्रदेशसभा कतै नियमित चल्न सकेनन् भने आफैलाई चाहिने कानुन बनाउन पनि ध्यान पुगेन। सत्ता खिचातानीको खेलले लुम्बिनी प्रदेशसभामा त साउनदेखि एमालेको अवरोध छ। जबरजस्त पूरक बजेट ल्याउने र पारित गर्ने गरे पनि त्यसपछि सभा ठप्प भएको छ। सभामुखको भूमिका र चाहिँ प्रदेश सरकारको भूमिका चाहिँ स्वाभाविक रूपमा उनीहरूले जुन खालको सोचेका छन् त्यो भनेको निष्क्रिय प्रदेशसभा बनाउनु पर्दा प्रदेश सरकारलाई अलि सजिलो महसुस उसले गरेको छ। केन्द्रको राजनीतिक प्रभाव प्रदेशसभाहरूमा देखिँदा यो 4 वर्षमा एउटा प्रदेशमा 3वटासम्म मुख्यमन्त्री फेरिए भने प्रदेश प्रमुख त झन् धेरै। प्रदेशसभा प्रभावकारी नहुँदा कर्णालीमा मन्त्री परिषद समेत विस्तार हुन सकेको छैन। दलीय स्वार्थहरूको टकराव प्रदेशसभामा देखिँदा विषयगत समितिहरू निष्प्रभावी भइरहेका छन्। मध्य प्रदेशमा लेखा समितिले अहिलेसम्म सभापति नै नपाउनु त्यसको परिणाम हो। प्रदेश सभाले निश्चित रूपले आफूले सोचे अनुरूपका सरकारसँग काम गर्न गराउनको लागि पनि त्यो हिसाबले चेक एन्ड ब्यालेन्स हुनुपर्ने त्यो पनि देखिएको छैन। यसमा प्रदेश सभाको पनि कमजोरी रहेको छ र सरकार त निश्चित रूपमा नै कमजोर देखिएको छ। प्रदेश सभालाई प्रदेशको एकल र स्थानीय तहको साझा सूचीमा रहेका ऐन बनाउने अधिकार छ। कतिपय प्रदेशहरूले केही ऐन बनाएका पनि छन्, तर धेरै ऐन प्रभावकारी छैनन्। प्रदेश सभामा सदस्यहरूको उपस्थिति र चासो पनि खासै देखिन्न। सभामुख तथा उपसभामुखको भूमिकाको पनि आलोचना हुने गरेको छ। दलाल पुँजीवादी संस्कृति र सामन्ती संस्कृति बीचको जुन घोलघालमेल हो त्यसैको खिचडी के दुर्भाग्य चाहिँ यही हो। हामीले कतिपय सन्दर्भमा सङ्घीय सदनमा समेत पनि नभएका अभ्यासहरू हामीले गर्यौँ। हाम्रा सिकाइहरू अरू प्रदेशका लागि पनि अनुभवका विषय अथवा सिक्ने विषय बनेका छन् भने अरू कयौँ प्रदेशमा गरेका अभ्यासहरू हाम्रा लागि चाहिँ सिकाइका विषयहरू बनेका छन्। प्रदेश सभाहरू विषयान्तर हुँदा नागरिकका आवाज सरकारसम्म पुर्याउने ढोका बन्द जस्तै छ। सरकारका काम अपारदर्शी बन्दै र बेरुजु बढ्दै गएका छन्। जनताको हित भन्दा सत्ता मात्रै प्राथमिकतामा राख्दा प्रदेश सभाको औचित्यमाथि जनस्तरबाटै प्रश्न उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूका साथमा स्वस्तिक श्रेष्ठ र अमृता अनमोल, बुटबल, रूपन्देही। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। प्रदेशसभा किन प्रभावकारी नभएका होलान्? जनताको आवाज। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। प्रमुख राजनीतिक दलहरू उनीहरूको बीचमा एउटा समझदारी नहुनु, प्रदेश सभाले बनाएका कानुनहरू प्रदेश सभाले गर्नुपर्ने कामहरूमा आम जनतालाई छुने खालको कानुनहरू आउनु पर्थ्यो। अभ्यास छ नि उहाँहरूले गरेका कुराहरूमा चाहिँ त्यसले चाहिँ उहाँहरूको सफलतापूर्ण काम नगरेको भन्ने कुराहरूले गर्दा प्रभावकारी नभएको हो। प्रदेशको संरचना भनेको चाहिँ एउटा चाहिँ एकदम नयाँ हो। राजनीतिक पार्टीहरू सम्पूर्णले
जागिरी सम्झे राजनीतिलाई, समस्या यही नै रह्यो। प्रदेश सभा चाहिँ विशेष गरी राजनीतिक दलहरूको प्राथमिकतामा चाहिँ परेन। दलहरू चाहिँ संसदीय विधिमा नगएर आफ्नै राजनीति गर्ने, आफ्नो चुनावी क्षेत्रलाई मात्रै समेट्ने किसिमले त्यहाँको नेता मन्त्रीहरूले त्यो काम गरिराखेको हुनाले जनतासँग सहकार्य नगरेर आफ्नो सो मनमानीले काम गर्छन् नेताहरू। संसदमा उठेका सवालहरूलाई, संसदले उठाएका क्रियाकलापहरूलाई प्रदेश सरकारले वास्ता गरेन। प्रदेश सभा सदस्यहरूको आफ्नो अनुभवको एउटा कमी। केन्द्रको आदेश उनीहरूले पर्खिनुपर्छ। विधायकहरू कानुनको अध्ययन राम्रो गर्न नसक्ने, संघीय सरकारले पनि अधिकारहरू नदिएको कारणले पनि प्रदेश सभा र प्रदेश सरकार बीचको तादम्यता नमिल्नु, प्रदेश सरकार छिटो परिवर्तन भइरहेको हुनाले राजनीतिक खिचतानी हुनु, नीति निर्माण गर्नुको सट्टा दलको निर्णय के आउँछ भनेर भन्ने। आर्थिक कारोबारमा आफ्नै भनिएका व्यक्तिको पनि धेरै विश्वास गर्दा कति घातक हुन सक्छ भन्ने उदाहरण ललितपुर र मोरङमा भएको हत्याकाण्डले देखाएको छ। एउटै समूहमा बसेर श्रृङ्खलाबद्ध 3 जनाको हत्या गर्दा समेत प्रहरीले 2 महिनासम्म घटनाको पत्तो पाएन। अन्तिममा स्थानीयको सूचनाका आधारमा प्रहरीले बल्ल तल्ल 3 आरोपीलाई पक्राउ गरी थप अनुसन्धान अघि बढाएको छ। गत माघ 12 गते मोरङको इलाका प्रहरी कार्यालय रङ्गेलीमा अनौठो सूचना आयो। उखुबारीमा खाल्डो खनेर शङ्कास्पद रूपमा पुरिएको स्थानीयको सूचनाका आधारमा प्रहरीले त्यहाँबाट एउटा शव निकाल्यो। नजिकै अर्को खाल्डो पनि थियो, त्यहाँबाट पनि अर्को शव भेटियो। घटनाकै सुइँकोसम्म नपाएको प्रहरीले त्यसपछि अनुसन्धानमा केन्द्रित भयो र ती शव शम्भु कुमार चौधरी र राजेन्द्र श्रेष्ठको भएको पत्ता लगायो। तर हत्या कसले गरेको थियो भन्ने अनुसन्धान गर्न प्रहरीलाई धौधौ पर्यो। मृतकको मोबाइल मार्फत प्राप्त केही सुरागका आधारमा महानगरीय अपराध महाशाखाको सहयोगमा मोरङ प्रहरीले अनिल मण्डललाई पक्राउ गरेको थियो। अनिलले तेस्रो व्यक्तिको पनि हत्या भएको खुलाएपछि प्रहरीले ललितपुरबाट मोहन लिम्बूको शव पनि बिहिबार बरामद गर्यो, जसमा मोरङदेखि ललितपुरसम्म 3 जनाको हत्या गर्ने एउटै समूहको रहस्य जोडिएको थियो। हाइड्रो पावरदेखि सिमेन्ट उद्योगसम्ममा लगानी गरेका मोहनसँग करारनामा गरी सम्पत्ति हत्याउन सुरुमा उनकै हत्या गरेको अनुसन्धानबाट खुलेको छ। यिनीहरूको सम्बन्ध चाहिँ यिनीहरू अब घर जग्गा कारोबारी भएको हिसाबले जोडिएको देखिन्छ। यिनीहरू एक आपसमा त्यही कारोबारको क्रममा जोडिएको अहिलेसम्मको अनुसन्धानमा खुल्न आएको छ। यता अनिलले मोहनको हत्या गरेको उनका साझेदार राजेन्द्र र शम्भुलाई थाहै थिएन। उता झापामा 50 करोडको जग्गा खरिद बिक्रीमा अनिलले श्रेष्ठ र चौधरीसँग मिलेर बिचौलियाको काम गरेका थिए। त्यस बापत पाउने 3% कमिसनमा भागबण्डामा झमेला आएपछि अनिलले नै पुस 5 गते श्रेष्ठको र 7 गते चौधरीको हत्या गरेका थिए। अनिलसहित उनका 2 सहयोगीलाई प्रहरीले बल्ल बल्ल पक्राउ गरेको छ। एउटा कारोबारबाट आउनुपर्ने रकम चाहिँ उसले आफू एक्लै लिन खोजेको जस्तो देखिन्छ। यसमा चाहिँ आफूले त्यो लिने क्रममा चाहिँ आफूसँग त्यो कारोबारमा लिङ्क हुने मान्छेलाई चाहिँ हटाउन खोजेको देखिन्छ। प्रहरीले ढिलै भए पनि आरोपीलाई त पक्राउ गर्यो, तर श्रृङ्खलाबद्ध हत्या कसरी प्रहरीको नजरमा 2 महिनासम्म छिप्यो, यो गम्भीर विषय हो। यो सँगै आर्थिक कारोबारकै कारण आफ्नै भनिएका व्यक्ति समेत कसरी घातक हुन सक्छ भन्ने पनि मोरङ घटना दृष्टान्त बनेको छ। कान्तिपुर समाचारका लागि मोरङबाट सुशीला पाठक र रमेश धमला, काठमाडौँ। आज कोभिडका 1602 जना संक्रमित थपिएका छन्। संक्रमणका कारण थप 16 जनाको मृत्यु भएको छ। 6655 जनाको PCR परीक्षण गर्दा 24.7% संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 745 नयाँ संक्रमित थपिएका छन्। कास्कीमा 102, मोरङमा 85, चितवनमा 62 संक्रमित थपिए। संक्रमित मध्ये 243 जनाको ICU र 51 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 8425 जना निको भएका छन्। अहिले देशैभर सक्रिय संक्रमितको संख्या 56,457 छ। क्यान्सर भन्नासाथ धेरैलाई निको नहुने रोग भन्ने लाग्न सक्छ, तर समयमै रोग पत्ता लागेमा सहजै निको हुने सम्भावना बढी हुने चिकित्सक बताउँछन्। नेपालमा भने क्यान्सर लागेकै थाहा नपाउँदा र समयमै उपचार गर्न नसक्दा धेरैको ज्यान जाने गरेको छ। सुर्तीजन्य पदार्थको प्रयोग, अव्यवस्थित जीवनशैली तथा खानपान लगायतका कारण क्यान्सरको जोखिम बढ्दो छ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा 2020 मा
20,508 जना क्यान्सरका बिरामी थपिएका छन्। तीमध्ये 13,629 जनाको मृत्यु भएको छ। क्यान्सर भए नभएको पत्ता लगाउन स्वास्थ्य संस्थाको सहज पहुँच नहुँदा पनि समस्या थपिएको हो। राजधानीमा नेपाल सरकारको यो भक्तपुर क्यान्सर अस्पताल एउटा क्यान्सर अस्पताल छ। राजधानी बाहिर नेपाल सरकारको जम्मा 2टा छ। एउटा चितवनमा छ र एउटा नेपालगञ्जमा छ, हैन? जम्मा 3टा मात्रै छन्। कम्तीमा पनि यस्तो क्यान्सर अस्पतालहरू कम्तीमा 7वटा प्रदेशमा एक-एकवटा भयो भने त्यो प्रदेशको जनतालाई त्यो अस्पतालमा जान अलि एक्सेस हुन्छ। त्यही चाहिँ सहुलियत भयो भने, जान नजिक भयो भने जान सजिलो हुन्छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सन् 2019मा 9वटा जिल्लामा अध्ययन गरेको थियो। जनसङ्ख्यामा आधारित भएर गरिएको अध्ययनमा काठमाडौँ उपत्यकामा मात्र 2019 जना क्यान्सर बिरामी थपिएका थिए। त्यसमध्ये 848 जनाको मृत्यु भएको अध्ययनले देखाएको छ। यसैगरी सिराहा, सप्तरी, धनुषा र मौतरीमा 1188 नयाँ क्यान्सर बिरामी थपिएकोमा 47 जनाको मृत्यु भएको थियो। रुकुममा 88 जना क्यान्सरका बिरामी भेटिएकोमा 47 जनाको मृत्यु भएको थियो। काठमाडौँ उपत्यकामा पुरुषमा फोक्सो र महिलामा स्तन क्यान्सर बढी देखिएको छ। सिराहा, सप्तरी, धनुषा र मौतरीमा पुरुषमा मुख र महिलामा स्तन क्यान्सर बढी पाइएको छ। रुकुममा भने फोक्सोको क्यान्सर बढी देखिएको छ। जुनसुकै क्यान्सर भए पनि समयमा पत्ता लगाउन नसक्दा उपचारमा कठिनाइ हुने गरेको छ। जति ढिला आयो उपचार गर्न त्यति नै गाह्रो हुन्छ र निको हुने सम्भावना पनि कम हुन्छ र खर्च पनि धेरै हुन्छ त्यसमा चाहिँ। र सुरुको स्टेजमा आयो भने निको हुने सम्भावना बढी हुन्छ र खर्च पनि धेरै कम हुन्छ। क्यान्सरका बिरामीलाई उपचार गर्न सरकारले 1 लाख रुपियाँ सहयोग गर्दै आएको छ। तर उपचार खर्च भने निकै महँगो छ। यो सँगै सीमित अस्पतालमा मात्र उपचार हुने भएकाले सरकारले सहज उपचारको व्यवस्थासँगै सचेतना अभियानलाई तीव्र बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। अर्थ र विकास। कोरोना महामारी सुरु भएसँगै 2 वर्षदेखि उत्तरी सीमामा रहेका रसुवा र तातोपानी नाकाबाट हुने निर्यात ठप्प छ। स्वास्थ्य सुरक्षाका मापदण्ड सही तवरले अपनाउँदा आयात पनि प्रभावित छ। 2 मुलुक बीचको व्यापार सहज बनाउन सरकारी तवरबाट ठोस पहल भएको पाइँदैन। कुल व्यापारमा 14% हिस्सा चीनको छ। चालु आर्थिक वर्षको पुससम्मको तथ्याङ्क हेर्ने हो भने नेपालमा 10 खर्बको वस्तु आयात भएकोमा चीनबाट मात्रै 1 खर्ब 45 अर्बको छ। यसरी चीनबाट आउने सामानमध्ये कोरोना महामारी अघिसम्म 20% तातोपानी र रसुवा गढीबाट आयात हुने गरेकोमा अहिले 14%मा खुम्चिएको छ। यी नाका हुँदै सामान ल्याउँदा ढुवानी सस्तो हुने मात्र होइन, 15 दिनभित्रै आइपुग्छ। भारतको कोलकाता हुँदै नेपाल ल्याउन 45 दिनसम्म लाग्छ। तर नेपाली व्यापारीका लागि निकै सहज मानिएका तातोपानी र रसुवागढी नाका 2 वर्षभन्दा बढी समयदेखि प्रभावित भएका छन्। केरुङबाट आउँदाखेरि चाहिँ सबभन्दा ठुलो समस्या पहिला पनि भएको थियो, बारम्बार भइरहेको थियो। त्यो चाहिँ 6 महिना, 4 महिना, 3 महिना त्यसरी बस्नु पर्थ्यो र गाडी भाडा पनि एकदमै बढी तिर्नुपर्ने हुन्थ्यो। त्यो केरुङदेखि बोर्डरसम्म एकदमै असहज स्थिति चाहिँ केरुङमा छ। तर तातोपानीमा चाहिँ किनभने गाडी भाडा पनि बढेको छैन र अलि सहज चाहिँ तातोपानी नाका चाहिँ भइरहेको छ। अहिले जस्तै लाग्छ तपाईँलाई बढीमा 2 महिना लाग्छ। अहिले 2 महिनाभित्र चाइना टु काठमाडौँ सामान आइरहेको छ। हुन त यो 15 दिन र 20-25 दिनमा आइपुग्नुपर्ने सामान हो। 2 मुलुकबीचको व्यापार सहज बनाउन प्रयास नै नभएको भने होइन। गत कार्तिकमा नेपालको लासा स्थित महावाणिज्य दूतावास र चीनतर्फको लासा म्यानेजमेन्ट पोर्ट बीच रसुवाबाट दैनिक 20 कन्टेनर र तातोपानी नाकाबाट 20 कन्टेनर सामान नेपाल पठाउने सहमति भयो। तर अहिले रसुवाबाट दैनिक 9 र तातोपानी नाकाबाट 7 वटा मात्रै कन्टेनर आउने गरेका छन्। नेपालले कोरोना संक्रमण रोक्न अपनाउनु पर्ने स्वास्थ्य मापदण्ड पालना नगरेको भन्दै चीनले अवरोध गर्ने गरेको छ। यसो हेर्दाखेरि त्यहाँ नाकामा बस्ने अधिकारीसँग सम्पर्क गर्दाखेरि उहाँहरूले चाहिँ स्वास्थ्य मापदण्ड अत्यन्त चुस्त र दुरुस्त बनाउन खोज्नु भएको छ र त्यस्तै किसिमको हामीलाई पनि बनाउनको लागि चाहिँ भनिरहनु भएको छ भन्ने सुनिन्छ र त्यो मापदण्डहरू पुरा नहुँदाखेरि हामी सङ्क्रमित हुन्छौँ। त्यसकारण आर्थिक क्रियाकलाप तब हुन्छ जब चाहिँ मानवीय क्षति हुँदैन भन्ने खालको कुराहरू पनि छ। कोरोना सुरु भएपछि नेपाली व्यापारी चीन जान पाएका छैनन्। चीनले पनि नेपालसँगको व्यापारमा खासै चासो राखेको छैन। त्यसमाथि तातोपानी नाकामा चीनले सुरक्षाको विषयमा देखाउँदै आएको आशंका अझै कायमै छ। यस्तो अवस्थामा 2 मुलुकका संयन्त्र परिचालन गरेर नाका सहज बनाउनेतर्फ राजनीतिक तथा कर्मचारी तहबाट ठोस पहल भने हुन सकेको देखिँदैन।
कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र प्रवीण गेवालीका साथ सुधिल पोखरेल, काठमाडौँ। काठमाडौँका नदी किनारमा अवैध रूपमा बसेका बस्ती तथा संरचना हटाउन चुनौतीपूर्ण देखिएको छ। बागमती सभ्यता एकीकृत विकास समितिले बागमती नदी किनारमा निर्माण गरिएका अवैध संरचना हटाउन भन्दै दिएको अल्टिमेटम सकिए पनि संरचनाहरू जस्ताको तस्तै छन्। नदी किनारा अतिक्रमण गरी बसेकाहरूले उल्टै सरकारलाई चुनौती दिएका छन्। बागमती सभ्यता एकीकृत विकास समितिले गत शनिबार सार्वजनिक सूचना जारी गर्दै गुह्येश्वरीदेखि थापाथलीसम्मका बागमती नदी किनारमा बनाइएका सबै संरचना हटाउन 7 दिने अल्टिमेटम दिएको थियो। यो अल्टिमेटम बागमती नदी किनार ब्युटिफिकेसनको जिम्मा लिएका संस्थाले नै सार्वजनिक पार्क बनाउने नाममा संस्थागत भवन बनाएर उपभोग गर्दै आएकाहरूलाई थियो। तर बागमती सभ्यता एकीकृत विकास समितिलाई ती संस्थाले टेरेनन्। त्यसमाथि यसअघिदेखि नै नदी किनारमा बस्दै आएका सुकुम्बासी त झन् टसको मससम्म भएका छैनन्। शहरी विकास मन्त्रालय भने अतिक्रमण गरेर बसेकाहरूका माग तथा मुद्दा भूमि आयोगले सम्बोधन गर्ने बताउँछ। एउटा इन्सुरेन्सबाट कभरेज गरिदिन्छौँ, अर्को बालबालिकालाई पढाइदिन्छौँ, अर्को आवास दिन्छौँ र आवासमा हामीले आधारभूत खानेपानी, बिजुली, ढल लगायतको आधारभूत पूर्वाधार पनि हामी पुर्याउँछौँ। त्यति काम गरिसकेपछि तपाईँ सुकुम्बासी हो कि होइन भन्ने जिम्मा मेरो हुने छैन, त्यो अर्को मन्त्रालयले काम गर्नेछ। तपाईँहरू त्यसमा जान चाहनुहुन्छ, आफूलाई सुकुम्बासी क्लेम गर्न चाहनुहुन्छ भने पनि तपाईँहरू जानुस्। त्यो अनुसारको तपाईँहरूले जे फैसला हुन्छ त्यो लिएर त्यो बेनिफिट पनि लिन चाहनुहुन्छ भने लिनुस्। बागमती नदी किनारमा परियोजना प्रभावित नपार्न सरकारले अनुरोध गरिरहँदा सुकुम्बासीहरू भने स्थानान्तरण नहुने अडानमा छन्। रोजगारविहीन ठाउँमा लगेर हामीले स्थानान्तरण गरियो भने त्यो परिवार बाँच्न सक्छ, त्यो परिवार बाँच्न सक्दैन। र सरकारलाई मेरो आग्रह छ, तिमीलाई चाहिएको छ, पुगेको छैन भने हाम्रो पहाडी क्षेत्रको रोल्पा रुकुमको 4 आना 5 आना 1 रोपन 2 रोपन जग्गा तिमी लैजाऊ, हामी बसेको उपत्यका जग्गाको लाल पूर्जा दियो को लागि तपाईँ पैसाको चलखेल पेनल्टी के हो तिर्दै गर्नुहोस्, राख्दै गर्नुहोस् मन्त्रीज्यू, तर हाम्रा घर टरा नभत्काइदिनुहोस्। फेरि अब चुनाव आउँदैछ, स्थानीय चुनाव आउँदैछ, चुनाव पछाडि जानुस् अथवा आयोगले अब कार्यविधि तयार गर्दैछ, लाल पूर्जा वितरणको अभियान थाल्दैछ, त्यहाँ जानुस्। सुकुम्बासी बस्तीका कारण बागमती करिडोर निर्माण सम्पन्न हुन सकेको छैन भने सौन्दर्यीकरणको काम पनि अलपत्र छ। एकतिर सुकुम्बासी बस्ती उठाउन नसकिरहेको बेला विभिन्न सङ्घ संस्थाले पहुँचका भरमा नदी किनारमै आफ्ना कार्यालय राखेर अतिक्रमण गर्न थालेका छन्। यसले पनि अतिक्रमण हटाउन चुनौती थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आलोचना र कोभिड संक्रमणको जोखिमका बीच बेजिङ विन्टर ओलम्पिक आजबाट औपचारिक रूपमा सुरु भएको छ। चीनको राजधानी बेजिङ स्थित राष्ट्रिय रङ्गशालामा प्रतियोगिताको भव्य उद्घाटन गरियो। उद्घाटन समारोहमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन हाई प्रोफाइल विदेशी नेताका रूपमा सहभागी भए। पाकिस्तानका प्रधानमन्त्री इमरान खान, टर्कमेनिस्तान, ताजिकिस्तान, उज्बेकिस्तान र अर्जेन्टिना लगायतका राष्ट्र प्रमुखको पनि उपस्थिति थियो। चीनका राष्ट्रपति सी जिनपिङले ओलम्पिक औपचारिक रूपमा सुरु भएको घोषणा गरे। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसीका अध्यक्ष थोमस बाखले विभेद रहित प्रतियोगिता हुने उल्लेख गरे। आईओसी मानवाधिकार उल्लङ्घन गर्ने चीनलाई ओलम्पिक आयोजना अधिकार दिएको भन्दै आलोचित भएको थियो। समारोहलाई सम्बोधन गर्दै बाखले बेजिङ विन्टर ओलम्पिकको एक प्रमुख उद्देश्य सबै मानव जातिलाई विविधतामा एकजुट गर्नु रहेको भनाइराखे। चीनले मानवाधिकार उल्लङ्घन गरेको भन्दै अमेरिका, क्यानाडा, अस्ट्रेलिया, भारत लगायतका देशले भने कूटनीतिक बहिष्कार गरेका थिए। रुसले डोपिङ कारबाहीका कारण ओलम्पिक कमिटीको झण्डामुनि रहेर सहभागिता जनाएको छ। सहभागी देशको मार्च पास्ट र 3000 बढी कलाकारले समारोहलाई आकर्षक बनाएका थिए। चीनको संस्कृति झल्कने प्रस्तुति दिने कलाकारमा 95% 20 वर्ष मुनिका हुन्। ग्रीष्मकालीन र शीतकालीन ओलम्पिक आयोजना गर्ने बेजिङ पहिलो सहर बनेको छ। बेजिङ सहित 3 सहरमा खेल आयोजना हुनेछन्। 91 देशका करिब 3000 एथलिटले 7 खेलमा 109 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। सहभागी देशमध्ये अमेरिकाका सबैभन्दा धेरै 224 खेलाडी छन्, क्यानाडाका 215 र चीनका 174 खेलाडी छन्। भारतसहित 17 देशले जम्मा 1 जना खेलाडी पठाएका छन्। नेपालको भने कुनै प्रतिनिधित्व छैन। हेटी र साउदी अरेबियाले विन्टर ओलम्पिकमा डेब्यू गर्दैछन्।
एबिसी सेन्ट्रल जोन महिला भलिबल च्याम्पियन टोलीलाई सरकारले नगद सहित सम्मान गरेको छ। बालुवाटारमा आज प्रधानमन्त्री शेरबहादुर देउवाले खेलाडीलाई पूर्व घोषित नगद पुरस्कारबाट सम्मान गरेका हुन्। गत पुसमा बङ्गलादेशमा भएको च्याम्पियनसिपमा नेपालले उज्बेकिस्तानलाई 5 सेटमा हराएर लगातार दोस्रो पटक उपाधि जितेको थियो। सरकारले घोषणा गरे अनुसार हरेक खेलाडीलाई 5 लाख र प्रशिक्षकलाई 3 लाख प्रदान गरेको छ। कार्यक्रममा कप्तान अरुणा शाहीले पूर्वाधार र खेलाडीको सेवा सुविधामा सरकारले ध्यान दिनुपर्ने बताइन्। नेपाल सरकारले समग्र खेलकुदको विकासका साथै महिला खेलाडीहरूका लागि स्पेशली मैदान ओभरअल लगायत स्टेट लेभलका कार्यक्रम थप गरिदिन समेत अनुरोध गर्दछु। अरुणाको भनाई सुनेपछि प्रधानमन्त्री देउवाले पूर्वाधार निर्माण र अन्य सेवा सुविधाका बारेमा केही उल्लेख गरेनन्। उनले आगामी दिनमा पनि यस्तै सफलताको अपेक्षा गरे। यसैबीच सरकारले आजै ब्याडमिन्टनको जुनियर वरियतातर्फ विश्व नम्बर 1 बन्न सफल खेलाडी प्रिन्स दाहाललाई पनि सम्मान गर्यो। साफ च्याम्पियनसिपमा पहिलो पटक फाइनल पुग्न सफल नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अलमुताइरीलाई समेत सरकारले नगद 3 लाख सहित सम्मान गरेको छ। नेपालले साफको फाइनलमा स्थान बनाए लगत्तै सरकारले फुटबल खेलाडीलाई 5 र प्रशिक्षकलाई 3 लाख पुरस्कार दिने घोषणा गरेको थियो। चोटग्रस्त राष्ट्रिय महिला भलिबल खेलाडी सरस्वती चौधरीको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। बङ्गलादेशको ढाकामा भएको एबिसी सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिप खेल्ने क्रममा स्पाइकर सरस्वती घाइते भएकी थिइन्। बङ्गलादेशमै घाइते भए पनि एपीएफ क्लबकी सरस्वतीले पोखरामा पुस अन्त्यमा भएको टाइगर कप खेलेकी थिइन्। एपीएफलाई च्याम्पियन बनाउने क्रममा महत्त्वपूर्ण भूमिका खेल्दै सर्वोत्कृष्ट खेलाडी बनेकी उनको 3 दिन अघि खुट्टाको शल्यक्रिया गरिएको थियो। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले उनको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने बताए। हामीले उहाँ बिरामी भएको त्यो जुन खुट्टामा इन्फेक्सन भएको भन्ने कुरा थाहा भएको छ। म त्यो जानकारी सबै लिएर उहाँको औषधि उपचार सरकारले गर्ने प्रक्रियाको लागि अगाडि बढ्छु। सबैभन्दा पहिला त त्यहाँ बुझिनु भयो, त्यहाँको स्वास्थ्यकर्मी र खास गरी फुटबल भलिबल सङ्घलाई बोलाएर बुझेर सरकारले नै गर्नुपर्छ उहाँको औषधि उपचार। म त्यो प्रक्रिया हाम्रो मन्त्रालयतर्फबाट अगाडि बढाउँछु। सरस्वतीको घुँडामा समस्या देखिएको छ। उनको अहिले सशस्त्र प्रहरी अस्पताल बलम्बुमा उपचार भइरहेको छ। यहाँ हस्पिटलमा त अब आफ्नै एपीएफको हस्पिटल छ अनि सरले पनि चिफ सरले पनि एकदम सपोर्ट गर्नुभएको छ। अनि अब चाहिँ के अरे अर्थोप्लास्टमा गएपछि चाहिँ थेरापी गर्न थालेपछि चाहिँ त्यहाँको चाहिँ अब फिजहरू चाहिँ अब गभर्मेन्टले अलिअलि हेरिदिनु भयो भने चाहिँ धेरै सपोर्ट हुन्थ्यो। उपचारमा खटिएकी चिकित्सक सौजन्या कर्मचारीका अनुसार सरस्वतीलाई अझै केही महिना आरामको खाँचो छ। उनलाई कोर्टमा फर्कन अझै 7-8 महिना लाग्नेछ। घरेलु शीर्ष डिभिजन लिगको ब्रेकलाई सदुपयोग गर्दै नेपाली राष्ट्रिय फुटबल टिमले मरिसस विरुद्ध 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा जित हात पार्यो। यी 2 खेलको उद्देश्य फिफा वरियतामा सुधार गर्दै एसिया कप छनौट तेस्रो चरणको खेलमा सहज प्रतिद्वन्दी पाउने आशा पनि थियो। विमल घरती मगरको पुनरागमन, सुजल श्रेष्ठको लामो प्रतीक्षापछिको गोल र 3 खेलाडीको डेब्यू मैत्रीपूर्ण खेलको केन्द्रमा रह्यो। तर नेपालको आफ्नो प्रदर्शन सुधारमा धेरै काम गर्न बाँकी रहेको 2 खेलले उजागर गरेको छ। नेपालसँगको खेल मार्फत अफ्रिकी मुलुक मोरिसस करिब 2.5 वर्षपछि अन्तर्राष्ट्रिय फुटबलमा फर्किएको हो। तर शारीरिक रूपमा बलिया विपक्षी विरुद्धको नेपालको खेल तारिफयोग्य भने रहेन। पहिलो खेलमा 55 मिनेटमा विमल घरती मगरको एकमात्र गोल नेपालको जितमा निर्णायक भएको थियो। 27 महिनापछि राष्ट्रिय टिममा पुनरागमन गरेर अञ्जन विष्टको सहयोगमा गोल गरेका विमलले मोरिसस विरुद्धको गोललाई अरूसँग तुलना नहुने भनेका छन्। मैत्रीपूर्ण दोस्रो खेल तनावपूर्ण बन्यो। सुजल श्रेष्ठले 10औं मिनेटमा गरेको गोलमा नेपाल 1-0 ले विजयी हुँदा मोरिसस 9 खेलाडीमा झरेको थियो। सुजलले भने राष्ट्रिय टिमका लागि 6 वर्षपछि गोल गरेका हुन्। फर्स्ट गोल पनि मैले यही ग्राउन्डमा यही पोस्टमै गरेको थिएँ होइन। सो त्यही अब रिकल भयो भनौँ न। मलाई जुन पहिलो गोल मैले त्यही पोस्टमा गरेको थिएँ र रिकल भयो। एकदमै खुसी छु म चाहिँ। नेपाली टोलीबाट 3 खेलाडीले डेब्युको मौका पाए। त्योभन्दा धेरैको सङ्ख्यामा पुनरागमन भयो। तर दुवै खेल जितेर पनि नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गर्न सकेन। मिडफिल्डमा बललाई पकड बनाउन र अग्रपन्थीबाट गोल निकाल्न नेपाल दुवै खेलमा सुक्यो। 2 खेलमा क्लिन सिट र 1 पेनाल्टी बचाउ गरेका कप्तान किरण चेम्जोङ भन्छन् टिममा धेरै सुधारको आवश्यक छ।
एकदमै हार्ड थियो 90 मिनटसम्म हामीले 1-0 राख्नको लागि हामीले अरू गोल अझै पनि हामीले 2-3 गोल गरेको भए हामीलाई अलिकति सजिलो हुन्थ्यो तर 1-0 हामीले जुन लेभल राख्नको लागि चाहिँ एकदमै गाह्रो भएको थियो। दुवै खेलका लागि दुई फरक टिम घोषणा गरेका प्रशिक्षक अब्दुल्ला अलमुताइरीले युवा खेलाडीलाई विभिन्न पोजिसनमा परीक्षण पनि गराएका थिए। खेल विजेता हुँदाहुँदै पनि टिमले उत्कृष्ट खेल पस्कन भने सकेन। यसले के देखाउँछ भने अब हुने एसिया कप छनौट तेस्रो चरणका लागि उत्कृष्ट परिणाम दिन नेपाली फुटबल टिमले अझै मेहनत गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत भोलि हुने भनिएको नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको खेल फेरि स्थगित भएको छ। 9औं चरणमा हुनुपर्ने पुलिस र च्यासल बीचको खेल कोभिडका कारण स्थगित भएको थियो। च्यासलका 19 खेलाडीमा संक्रमण भएपछि स्थगित भएको खेल भोलि गराउने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको थियो। तर लगातार परिरहेको वर्षाका कारण दशरथ रङ्गशाला हिलो भएकाले अब यो खेल आगामी बुधबार मात्र हुने भएको छ। पुलिस 8 खेलबाट 7 अङ्क जोड्दै 11औं स्थानमा छ। रेलिगेसन जोनमा रहेको च्यासलको 5 अङ्क छ। यस्तै 10औं चरणका खेल अर्को शुक्रबार अर्थात् 28 गतेबाट सुरु हुने पनि एन्फाले जानकारी दिएको छ। लिगमा मसिन्द्रा फुटबल क्लब 23 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। उसलाई पछ्याइरहेको मनाङ मर्स्याङदीको 19 अङ्क छ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।